नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। आज पनि हजुरहरु समक्षमा श्री स्वस्थानी व्रत कथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा आजको नयाँ अध्याय 11 लिएर म टिका पौडेल उपस्थित भएको छु। यसपालि पनि श्री स्वस्थानी पर्वको यो पावन समयमा विक्रम सम्वत 2079 सालमा पनि सधैँको वर्ष झैं श्री स्वस्थानी व्रत कथा माघ महात्म्य सहित भएको श्री स्वस्थानी महिमा हजुरहरु समक्षमा राखिराखिएको छ। हजुरहरुले श्रद्धा पूर्वक आफू जस्तो अवस्थामा रहे तापनि, जहाँ जुन देश जुन ठाउँमा रहे तापनि श्रद्धा पूर्वक कथा श्रवण गरिरहनु भएको छ। भनिएको छ श्री स्वस्थानी पर्वको यो पावन समयमा पूरा श्री स्वस्थानी व्रत कथा जसले श्रवण गर्दछन् उनीहरुका सारा संकटहरु अमंगलहरु नाश हुन्छ भनेर भनिन्छ। त्यसैले हजुरहरु जतिले श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै हुनुहुन्छ सबैलाई श्री स्वस्थानी भगवतीले कल्याण गर्नुहोस्। तपाईहरुको घर परिवारमा सबैलाई राम्रो होस्, सबैमा सुख शान्ति समृद्धिको कामना हामीले गर्दछौं। हजुरहरुका सारा दुःख कष्ट पीर व्यथाहरू नाश भएर जाउन्। हामी सधैं जति पनि हजुरहरु ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा जोडिएर कथा सुन्दै हुनुहुन्छ हजुरहरु सबैलाई राम्रो होस् भनेर प्रत्येक दिन हामीले कामना गरिरहेका छौं र यो कामना हामी प्रत्येक दिन निरन्तर नै गरि नै रहन्छौं। आउनुहोस् अब सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम कथामा अगाडि बढ्नुभन्दा पूर्व श्री स्वस्थानी भगवतीको जयकारा लगाऊ। हजुरहरुले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरी को जय। हिजोको अध्यायमा सतीदेवीको अंग पतन भएको कथा प्रसंग रहेको थियो र सतीदेवीको अंग पतन भइसकेको छ। अब आज एकादश यानी कि 11 अध्यायमा तपाई हामी प्रवेश गर्दैछौं। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवी को प्रत्येक अंग पतन भयो र श्री महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै श्री महादेव भूमिमा ढली मूर्छा पर्नुभयो।
निकै बेरपछि होस आयो र लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै जताततै श्री महादेव डुल्न लाग्नुभयो। त्यस्ता तरले श्री महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगणलाई डाकेर भन्यो, हे मन्त्री हो, हेर त सती देवीको वियोगमा श्री महादेव बौलाहा जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। यानि कि अब मौकाको फाइदा उठाउनु पर्दछ। ल हेर्नुहोस् है, जो दुष्ट व्यक्तिहरू हुन्छन् नि, दुष्ट व्यक्तिहरूको सोच नै यस्तो हुन्छ कि अर्को व्यक्ति जब सङ्कटमा परेको हुन्छ त्यो समयमा फाइदा लिइहाल्ने, अवसर नछोड्ने। यहाँ जुन असुरले जे कार्य गर्दैछ त्यस्तो असुरको जस्तो हामीले कुनै पनि व्यवहार कसैसँग गर्नु हुँदैन भन्ने यो कथाबाट यो पाठ पनि हामीले सिक्नु पर्दछ। र यदि अवसर लिने हामीले काम गर्दछौँ, अरूको दुःखमा हामीले आफ्नो फाइदा उठाउँछौँ भने त्यसको परिणाम के हुन्छ, यो कथाबाट हामीले यो शिक्षा पनि पाउँदछौँ। अब अगाडिको कथा सुनौ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गयो। यस्ता प्रकारले तारकासुरले आफ्ना सैनिकहरू लिएर अमरावती युद्धका लागि गएपछि त्यो तारकासुर र त्यसका सैनिकहरूलाई देखेर देवराज इन्द्र अत्यन्त डराउनु भयो र देवराज इन्द्र डराएर देवताहरूलाई भन्न लाग्नुभयो, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई श्री महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग मर्त्य पाताल तीनै लोकको राज्य भोगेर बस्दो भयो। त्यसपछि श्री महादेव पृथ्वी भ्रमण गर्दै गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले श्री महादेवलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाएर भन्न लागे, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि श्री महादेवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनै सती देवीलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। श्री महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन गर्न सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्ष महादेव पृथ्वीमा भ्रमण गरेर हिँडिरहनु भयो। त्यसपछि एक दिन चित्त दृढ गरी श्री महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कसो गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसक्य धैर्य धारण गरी उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नु भएको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लाग्नु भएछ। अनि दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू गंगा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जान लागेका देखि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका श्री महादेव हुन्। सती देवी मर्नले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्।
हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल भएका छन्। अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू श्री महादेवका पछि पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटे र भन्न लागे, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भनेर यसरी ऋषिहरूले भने। तिनीहरूले त्यस्तो भनेको सुनि श्री महादेवले, तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनेर यसरी भन्नुभयो। यसरी उत्तर दिनुभयो। अनि ऋषिहरूले फेरि भन्न लागे, यी तिम्रा पछि लागेर आएका को हुन् त भनेर यसरी ऋषिहरूले सोधे। अनि श्री महादेवले पछाडितिर फर्केर हेर्नुभयो। श्री महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर भन्नुभयो, यिनीहरूलाई त मैले ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले भन्न लागे, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्रीहरि भगवान विष्णु कहाँ पुगी बिन्ती गर्दै भन्न लागे, हे ईश्वर, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नु पर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ भगवान श्रीहरि विष्णु तत्काल त्यहाँ पुग्नुभयो र भगवान श्रीहरि विष्णु त्यहाँ पुगी ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले भगवान श्रीहरि विष्णुको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट श्री महादेव प्रकट भई श्री महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरा पन्थमा श्री महादेव जानुभयो र उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी पर ब्रह्ममा आफ्ना तीनै नयन मिलाई बडो कष्टपूर्वक श्री महादेवले तपस्या गर्न लाग्नुभयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम् इंद्रादि देवता मृगस्थली गमनम नाम एकादशोऽध्यायः। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्म पत्र जस्ता नेत्र भएकी, 32 लक्षले युक्त कन्या जन्मेकी देखेर हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधि पूर्वक न्वारण गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौं। हे गिरिराज, तपाई धन्य हुनुहुँदो रहेछ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तपाईको श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौं। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले पनि प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिए प्रणाम गरेर बिदा दिनुभयो।
अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे श्रीहरि, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईकी योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरा सुनि श्रीहरि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिँदै भन्न लाग्नुभयो, त्यसको चिन्ता तपाईले लिनु पर्दैन, म अहिले गएर पक्का निदो लिएर आउँछु। यति भनी नारद तुरन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तपाईसित केही भन्न आएको हुँ। तपाईकी कन्या पार्वती वैकुण्ठनाथ श्रीहरि विष्णुलाई दिनुहोस्। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वतले भन्नुहुन्छ, हे मुने, त्यो त अत्यन्त उत्तम कुरा भन्नुभयो। तपाईको आज्ञाले मेरी छोरी, मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब तपाईँ श्रीहरि विष्णु कहाँ गएर यो सबै वृत्तान्त भन्नुहोस्, यो सबै कुरा गएर भन्नुहोस्। यति हिमालय पर्वतले भनेपछि नारद मुनि तुरुन्त वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाउन लाग्नुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनेर विष्णु भगवान प्रसन्न भएर भन्न लाग्नुभयो, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिइसकेपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यस पछाडि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हीरा, मोती, मणि, माणिक्य, नाना रत्नहरूले झकीझकाउ पारेर वस्त्र अलङ्कार पहिर्याई पार्वतीलाई सिंगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई गएर भन्न लागे, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिन भनेर पार्वतीले भन्न लाग्नुभयो। त्यस पछाडि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि सकिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर भन्न लाग्नुभयो, पार्वती त कहीँ पनि छैनन्, हे गुरु, अब कसो गरौँ, के गरौँ भन्न लाग्नुभयो। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गर्नुभयो। अनि आएका निम्ताहरू जति सबै फर्किएर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे।
तिनको चेष्टा देखेर पार्वतीलाई अत्यन्तै रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं श्री महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र भन्न लाग्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी भन्नुभयो। त्यसपछि पार्वतीले बिन्ती गर्दै भन्न लागिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्या दान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराइदिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर श्री महादेवले आज्ञा गर्नुहुन्छ। उहाँले भन्न लाग्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिल्दैन र भन्न पनि मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश देलान् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। श्री महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भन्न लागे, हे पुत्री, हे छोरी, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्। त्यस पछाडि भन्न लागिन्, हे पिता, म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले भने श्रीहरि विष्णुलाई दिन लाग्दा म लुक्न गएकी थिएँ। आफ्नी पुत्री आफ्नी छोरी पार्वतीले यति भनेको सुनि उनको न्वारणका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी हिमालय चुप लाग्नुभयो। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको जुन अडिक श्रद्धा एवं भक्तिभाव देखेर श्रीहरि विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्य आएर आज्ञा गर्नुभयो। उहाँले भन्न लाग्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। श्रीहरि विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्नुहुन्छ। पार्वतीले भन्नुभयो, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही पनि पाउनको इच्छा छैन। म केही पनि चाहदिन, अरू केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ। यसमा कुनै पनि शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, त्यस व्रतको विधान के हो? मैले त केही पनि जानेको छैन र त्यसमा के गर्नुपर्दछ यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान र जात जातका फल फूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिर्याई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेर स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु।
अनि हे पार्वती स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकाष्ठ स्थितास्तथा खड्गम त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवत विकासाभां स्वस्थानीं जगदीश्वरीम्। अर्थात् यसको अर्थ हुन्छ अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मन मनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो पनि नभए मृत छोरालाई दिनु र मृत छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गंगामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु र सुनाउनु। यदि गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै संशय छैन। हे पार्वती स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर अब तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सुख र सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12अध्यायः। अब पुष्पाञ्जलि श्रवण गरौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। ततो श्री स्वस्थानी परमेश्वर्यै नमः।